के भन्नुपर्ने हो? दुई शब्द बा चेस्ट ट्र्यापको फुटेज राम्रो छ भनेदेखि चाहिँ राम्रो छ भनिदिनु होला है। ओ मागु ओ माचकन तन्दुरी मटन करी फिस फ्राई बफ चिल्ली म्याम पाका सातो बुत्लो उडाइदिएर। So alright ladies and gentlemen, hello and namaste from top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. I hope everyone are doing super well, super fine eh? सबैजना सन्चै हुनुहुन्छ होला। लाइक म पनि सन्चै नै छु। So alright ladies and gentlemen, आज चाहिँ अब शान्तिनो राइड हो हैन। हाम्रो केटाहरु छन् अनि दिस इज टेक मोडिफिकेसन एन्ड बाइकर पोइन्ट अनर अन दिस इज हाम्रो पेपे सरकार। ओ पेपे सरकार एक केटाहरुसँग हात मिलाइदिउँ न त। हाम्रो गणेश दाइ अनि हाम्रो अर्को ब्रदर यता हाम्रो दोस्ती के छ बोल्दैन त के भन्ने आफ्नो माइक छैन ल ठिक छ ल राइट चाहिँ भयो त केटा हो। हाम्रो क्यामेरा खिच्दै व्यस्त छ उडाइदिएर एक भिली जाओस् न ओ भिली। लेडिज एन्ड जेन्टलम्यान बोइज एन्ड गर्ल्स आज चाहिँ 3 4 5 6 7 7जना हो 2 4 6 7 7जनाको राइड यहाँबाट सुरु भएको छ है। अनि हजुरहरूलाई चाहिँ वान सेकेन्ड फेरि पनि मेरो च्यानलमा स्वागत छ। नमस्ते सबैजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु, थम्स अप पनि एउटा भिडियो हानिदिइहाल्नु होला। अनि त्यसपछि अब चाहिँ हाम्रो राइड खासै आज लामो हुनेवाला छैन। हामी जस्ट एउटा सानोतिनो मर्निङ चिया राइड जान लागेको हो है। म चाहिँ कुदाउँदिनँ, भिडियोमा कमेन्टहरू पनि आइरहेको बिस्तारै कुदायो यताउति भनेर बिस्तारै नै कुदाउने। रोड इज नट फर स्पिडिङ। जसले जेसुकै भन्नुहोस् होइन, म बाटोमा चाहिँ कुदाउँदिनँ है। अलिअलि कुदाउने ठाउँमा छ, वाइल्ड कुदाइँदैन। सबको टायर क्या चिल्लो देखा यार। हाम्रो केटाहरू चाहिँ त्यस्तो विधि वाइल्ड तपाईँ चाहिँ कुदाउँदैन है। हामी चाहिँ यता कलङको भित्रतिर आइसकेको छौँ है। केटाहरू पनि पछाडि पछाडि आउँदैछ। हामी 3जना बाइक पछाडि केटाहरू टन्नै छ, लगभग 3 4 वटा बाइक जति छ। जियोस वी आर ह्याभिङ फन गाइज। अब सिधा अलि बाततिर पुगिसकेपछि भेटौँला है त गाइज। सो देन किप अन वाचिङ। हान्ने एक भिली जाओस्। म CBR र साइडले हान्दिएर अब सही हो। केटाहरू फेरि हलफालेहरू हो नि त, हलफालेहरू वालफाल पेप्स अन्त वालफाल पेप्स। सब केटाहरूको तेल टाइडी छ मा। एउटा सानो पानी आयो भने म वालफालै पानी छ्याप्ने क्या अब।
हामी यहाँबाट माथितिर लाग्दै है त गाइज अब बाटो खतरा छ केटाहरूले खतरा कुदाउँछ जस्तो लागिरहेको छ मलाई भ्यू बबाल है भ्यू चाहिँ अति कडा देखिरहेको छ है अब मैले देखाउन सकिनँ चेस्ट स्ट्र्याप भएको कारणले गर्दा आज भिडियोको एङ्गल चाहिँ अलिक औडा आइरह होला आइरहेको छ केटाहरू भ्यू कडा Alright, beautiful people. अति बबाल रमाइलो भयो है कुदाइयो भ्यू चाहिँ कडा देखिरहेछ यतापट्टि हिमालहरू पनि देखिरहेछ है आज चाहिँ जस्ट इट वाज वर्थ इट राइड भयो लाउला भ्यू लाउला बबाल ल दाइ अब द क्लाउड्स हो नि त बबाल रमाइलो भइरहेछ है त फेल ब्रो फेल पछाडिको चक्का मात्रै उठाइस् नि त ल दियो ल फेरि वान्स मोर ल जाओस् ल ल कडा लिफ्टिङ बाइक है कडा एकछिन अब यता आएको छौँ चिया खाइन्छ है सो वरिपरिको भ्यू चाहिँ यस्तो छ है यतातिर चाहिँ अलि वेदर अलि नराम्रो भइरहेछ यतातिर अलमोस्ट क्लियर छ है हिमाल पहाड अब मुनतिर तराई होइन तराई चाहिँ देख्दैन सो अलराइट गाइज हामी चाहिँ यता माथितिर आइपुगेको थियो होइन इन्द्र थानबाट यता माथि एउटा चिया खाँदैछौँ चिया खाएर एकछिन ल है त गाइज यस्तो हेरिदिउँ होला केटाहरू चाहिँ केटाहरू सब व्यस्त छन् ल बोल्दै नि त के हेलो टेक मोटिभेसनलाई सब्सक्राइब गर्नुहोस् है ल है सबजना है केटाहरू छ होइन फेरि वान्स मोर सो गाइज यस्तै छ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है अनि सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकन पनि हानिदिनु होला त्यही नै छ अब लेट्स इन्जोय द भिडियो है त गाइज राइट गाइज हामी चाहिँ निस्केको अवस्था है सबजना एकैछिन यता चिया खाइयो हल्का फुल्का टोस्ट खाएर अब चाहिँ हामी भिडियो यसो फोटो खिच्छौँ फोटोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यु गाइज क्यान फलो मी अन इन्स्टाग्राम है त इट्स SM Moto 001 फोटोहरू चाहिँ त्यता आउँछ चेस्ट टाइपको फुटेज राम्रो छ भनेदेखि चाहिँ राम्रो छ भनिदिनु होला है अनि म
चेस्ट ट्र्यापको फुटेज राम्रो आयो भनेदेखि चाहिँ म यो जहिले चेस्ट ट्र्यापबाट हाल्छु क्या। ओ मागु लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ अब यहाँबाट निस्किएको अवस्था छ है। ओ चिकन तन्दुरी मटन करी फिस फ्राई बफ चिल्ली म्याम पाका सातो बुत्लो उडाइदिएर। अल राइट लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ हामी यता अन्डरपास हुँदै जाँदैछौँ। एक रन गरेर आइयो गाइज। अब भिडियो चाहिँ धेरै लामो नबनाइकन होइन, यो रन गएको पार्ट पनि हालेर यो भिडियो चाहिँ यहीँ अन्त गर्छु। थम्स अप इफ यु लाइक डिड है, मन पऱ्यो लाइक गरिदिनु होला, अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला के कसो छ भनेर, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। सब्सक्राइबको साथ बेल आइकन पनि हान्न नबिर्सिनु होला। यति नै छ यो भिडियो चाहिँ हजुरहरूलाई। अब इन्टरटेन भयो होला होइन, लास्टसम्म हेरिसक्नु भएको छ, लास्टसम्म हेर्नुभएकोलाई चाहिँ एउटा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब एउटा गरेर केही जाँदैन गाइज, लेट मी ग्रो। त्यसपछि यति नै भन्दा यो भिडियो चाहिँ यही नै अन्त्य गर्छु। लागे जाओस् आजको लागि बिदा, अर्को भिडियोमा फेरि पनि भेटौँला, त्यतिखेरसम्म हेर्दै गर्नु होला। फिस आर।